बच्चाहरूले सयौं पटक अभिभावकले सोचे अनुसारको व्यवहार गर्नुहुन्न। जब अभिभावकले आफूले सोचे अनुसारको व्यवहार बच्चाले गरेनन् भने त्यो बेलामा ठुलो चिन्ता हुन्छ। बच्चाका नराम्रा व्यवहारलाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। जब बच्चाले आफूले भनेअनुसारको मान्दैनन् त्यति बेला बच्चाहरूलाई अभिभावकले गाली गर्नुहुन्छ, अपशब्द प्रयोग गर्नुहुन्छ र पिट्नु पनि हुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, गाली गर्दैमा, अपशब्द प्रयोग गर्दैमा र पिट्दैमा तपाईँको बच्चा सुध्रिन्छ? तपाईँको बच्चामा व्यवहारमा परिवर्तन आउँछ? अवश्य आउँदैन। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको बच्चाको अगाडि एकजना अरू कोही व्यक्ति आइरहेको छ र उहाँले तपाईँको बच्चालाई तथा नामको गाली गर्नुभयो भने त्यो बेलामा तपाईँले सहन गर्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। अरूले गाली गर्दाखेरि आफ्ना बच्चाहरूलाई त्यो बेलामा सहन गर्न नसक्ने अभिभावकले आफू स्वयंले आफ्नै बच्चाहरूलाई तथा नामका गालीहरू गर्नुहुन्छ। त मूर्ख छस्, त दुष्ट छस्, त नजन्मिएको भए हुन्थ्यो, किन जन्मिस भनेर यस्ता यस्ता खालका शब्दावलीहरू, यस्ता यस्ता खालका वाक्यांशहरू बोल्नुहुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, त्यस्ता वाक्यांश सुन्दै गर्दा बच्चाले अभिभावकलाई सम्मान गर्ला? आज हामीले बच्चाको व्यवहार कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा मनोवैज्ञानिक समाधान लिएर आएका छौँ। अहिलेका बच्चाहरू सुविधा सम्पन्न वातावरणमा हुर्किएका छन्। जन्म पाएको छैन, उनीहरूको अगाडि ल्यापटप, मोबाइल, कम्प्युटर्स, इलेक्ट्रोनिक डिभाइसेसहरू साथमा छ। त्यो कारणले गर्दाखेरि बच्चाहरू एक डेढ वर्षको उमेरबाट नै ती उपकरणसँग साक्षात्कार गरिरहेको छ। ती उपकरणबाट मैले वञ्चित गराउँछु भनेर यदि सोचेँ भने त्यो मेरो लागि सपना मात्र हुनेछ, वास्तविकता हुन सक्दैन। अब के छ भने सुविधा तपाईँले घटाउन सक्नुहुन्न कुनै पनि हालतमा, तर बच्चालाई जिम्मेवारी दिन सक्नुहुन्छ। बच्चाले गर्न सक्ने कामहरू जे छन् उमेर अनुसारको ती कामहरूमा यदि बच्चालाई लगाइदिनु भयो भने बच्चाले टेलिभिजन हेर्ने समय अथवा बच्चाले मोबाइल हेर्ने समय अथवा बच्चाहरू नचाहिने क्रियाकलापमा झुन्डिने समय उनीहरूले घरको आफूले गर्न सक्ने काम गर्छन्, आफू जिम्मेवार बन्छन्। बच्चाको इलेक्ट्रोनिक डिभाइस हेर्ने समय खर्च र तिनीहरूप्रति आकर्षण कम हुन्छ। तर अहिले के भइरहेको छ भने मैले सोध्छु, विद्यार्थीहरूलाई सोध्छु, तपाईँहरू किन मोबाइल टेलिभिजनमा झुन्डिनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, सर मेरो मम्मी पनि अफिस जानुहुन्छ, मेरो ड्याडी पनि अफिस जानुहुन्छ, फर्केर आउँदा उहाँहरू अत्यन्तै थकित हुनुहुन्छ, थकित भइसकेपछि उहाँहरू मसँग बोल्नुहुन्न, मसँग बोल्नका लागि, मसँग खेल्नका लागि कोही पनि मेरो घरमा उपलब्ध हुनुहुन्न, मात्र मोबाइल बाहेक, मात्र टेलिभिजन बाहेक। तसर्थ हामी मोबाइल र टेलिभिजनमा झुम्मिँदैमा के बिगार्यौँ र भनेर उहाँहरूले उल्टै प्रति प्रश्न गर्नुहुन्छ। हो, अब तपाईँले बच्चालाई गर्न सक्ने काम लगाउनुहोस्, साथसाथै तपाईँ बच्चालाई गुणात्मक समय दिनुहोस्, तपाईँ बच्चासँग खेल्नुहोस्, बच्चाका कुराहरू सुन्नुहोस् र बच्चासँग संवाद गर्नुहोस्। अभिभावक तथा शिक्षक साथीहरू, म तपाईँलाई सोध्न चाहन्छु, यदि बच्चा प्रेममा फसेको तपाईँले थाहा पाउनुभयो भने त्यो बेला तपाईँले के गर्नुहुन्छ? बच्चाले घरको काम गर्न नमान्दा अथवा तपाईँले कुनै काम अराउनु भयो भने त्यो काम गर्न नमान्दाखेरि तपाईँले के गर्नुहुन्छ? बच्चा जति बेला पनि टेलिभिजन, मोबाइल, ल्यापटपमा झुन्डिरहेको तपाईँले देख्नुभयो भने त्यो बेलामा के गर्नुहुन्छ? यो प्रश्न मैले प्रशिक्षणमा गर्ने गर्छु र प्रशिक्षणमा यो प्रश्न गर्दै गर्दा अधिकांश अभिभावकले के भन्नुहुन्छ भने, जब बच्चाले धेरै मोबाइल, धेरै टेलिभिजन हेर्छन्, हामीले त्यो मोबाइल र टेलिभिजन दिँदैनौँ र टेलिभिजन भएको कोठामा त उसलाई पस्न नै रोक्छौँ। यसरी बच्चाको व्यवहार सुध्रिन्छ त? अवश्य सुध्रिँदैन। अब तपाईँले कस्तो खालको व्यवहार गर्नुपर्छ, कस्तो खालको विधि प्रयोग गर्नुपर्छ भन्ने विषयमा आज चर्चा गर्छौँ। मोबाइल हेर्नु, टेलिभिजन हेर्नु, मोबाइल, टेलिभिजन, प्रेम, यी सबै भनेको घटना हुन्, इभेन्ट्स हुन्, घटना हुन्। कुनै पनि घटनामा यदि बच्चाको मन कनेक्ट भयो भने त्यसले मान्यता सिर्जना गर्छ र जस्तो मान्यता हुन्छ त्यस्तै व्यवहार हुन्छ।
मानौ बच्चाले आज टेलिभिजन हेरे, टेलिभिजन भनेको त्यो घटना हो, त्यो घटना जब आज टेलिभिजन हेर्यो बच्चालाई आनन्द आयो, भोलि टेलिभिजन हेर्दै गर्दा बच्चालाई आनन्द आयो, पर्सि टेलिभिजन हेर्दा बच्चालाई आनन्द आयो, आउँदै गर्दाखेरि बच्चाको मन अथवा बच्चाको भावना त्यो टेलिभिजनसँग जोडियो, टेलिभिजनसँग भावना जोडिसकेपछि बच्चामा के मान्यता विकसित भयो भने टेलिभिजन हेऱ्यो भने आनन्द आउँछ र त्यो मान्यता विकसित भइसकेपछि त्यही अनुसारको व्यवहार बच्चाले देखायो। ठिक त्यसरी नै मोबाइल हेर्दाखेरि पनि आज हेर्दा भोलि हेर्दा पर्सि हेर्दा हेर्दा हेर्दै बच्चामा आनन्द आयो, आनन्द आइसकेपछि त्यो बच्चाको मान्यता बन्यो र बच्चाको मान्यता अनुसारको व्यवहार भयो। जब बच्चाले टेलिभिजन हेर्दै गर्छन्, जब बच्चाले मोबाइलमा आफूलाई मनपर्ने राइम्स अथवा सो हेर्दै गर्छन्, हेर्दै गर्दा हाम्रो बच्चाको मस्तिष्कमा परिवर्तन हुन्छ। त्यो हेर्दै गर्दा बच्चाको मस्तिष्कबाट डोपामाइन, सेरोटोनिन, मेलाटोनिन, एन्डोर्फिन जस्ता हर्मोन्सहरू, जसलाई खुसी ल्याउने हर्मोन्स, ह्याप्पी हर्मोन्स भनिन्छ, ती हर्मोन्सहरू निस्कन्छ र त्यो निस्किसकेपछि बच्चालाई ती चिजहरू गर्दाखेरि आनन्द आउँछ, आनन्द आइसकेपछि बच्चाको मन जोडिन्छ, बच्चाको मन त्यो घटनासँग जोडिसकेपछि मान्यता बन्छ र मान्यता अनुसारको व्यवहार देखाउँछ। अब त्यो व्यवहार तपाईँलाई मन परेन, टेलिभिजन हेर्ने व्यवहार तपाईँलाई मन परेन, मोबाइल हेर्ने व्यवहार तपाईँलाई मन परेन र प्रेममा फसेको तपाईँले थाहा पाउनुभयो त्यो व्यवहार बच्चाको मन परेन भने अब के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भने बच्चालाई प्रेममा फस्यो भने वरिपरिका विपरीत लिङ्गका व्यक्तिहरूसँग तपाईँले भेट्न नै वञ्चित गराउनुहुन्छ, बच्चालाई कोठामा थुन्न पनि सक्नुहुन्छ। यो भनेको के हो भने तपाईँले व्यवहारलाई बदल्न चाहनु भएन, तपाईँले व्यवहारलाई काट्नुभयो, व्यवहारलाई रोक्न खोज्नुभयो, बच्चाको व्यवहारलाई रोक्दैमा बच्चाको व्यवहार परिवर्तन हुन सक्दैन। जब तपाईँले बच्चाले टेलिभिजन मोबाइल धेरै हेरेको देख्दै गर्दा उसको हातबाट तपाईँले मोबाइल खोसिदिनुहुन्छ र बच्चालाई टेलिभिजन भएको कोठामा जानबाट वञ्चित गर्नुहुन्छ। यसबाट तपाईँले के गर्नुभयो भने तपाईँले बच्चालाई प्रहार गर्नुभयो, केमा भन्दा बच्चाको व्यवहारमा प्रहार गर्दै गर्दा बच्चाको व्यवहार परिवर्तन हुँदैन। तपाईँले घटनालाई हान्दै गर्दाखेरि पनि बच्चाको व्यवहार परिवर्तन हुँदैन। तपाईँले यदि टेलिभिजनको केबल काट्नुभयो भने पनि बच्चाले तपाईँको आफ्नो घरमा केबल काटिए पनि ऊ अन्य घरमा गएर टेलिभिजन हेर्छ हेर्छ। घटनामा पनि प्रहार नगर्नुहोस्, तपाईँले व्यवहारमा पनि प्रहार नगर्नुहोस्, अब प्रहार गर्नुहोस् भावनामा। बच्चाको भावनामा यदि तपाईँले प्रहार गर्नुभयो र बच्चाको भावना परिवर्तन भयो भने बच्चाको मान्यता परिवर्तन हुन्छ, बच्चाको मान्यता परिवर्तन भयो भने बच्चाको व्यवहार परिवर्तन हुन्छ। बच्चा टेलिभिजनसँग जोडियो, बच्चा प्रेमसँग जोडियो, बच्चा ल्यापटपसँग जोडियो, बच्चा मोबाइलसँग जोडियो, अब जोडियो भने अब त्यसलाई तोड्नुपर्छ। बच्चाको मन तोड्नका लागि, बच्चाको भावना तोड्नका लागि तपाईँले बच्चाको मनलाई बुझ्नुपर्छ। बच्चाको मन कसरी बुझ्ने भनेर मैले अघिल्लो पटक नै भिडियो निकालिसकेको छु, तपाईँले श्रवण गर्न सक्नुहुन्छ र बच्चाको मन बुझ्नुहोस् र भावनामा परिवर्तन ल्याउनुहोस्, मान्यता परिवर्तन हुन्छ, व्यवहार परिवर्तन हुन्छ।